Can you see me? Yes, Uncle, we can see you now. Right. Praise the Lord and Jai Masi. परमेश्वरलाई प्रशंसा होस् अनि सबैजनालाई जय मसीह। जय मसीह। It's a joy to be in the midst of young people. जवानहरूको बीचमा यसरी आउनु पाउँदा आनन्दित लागेको छ। It makes me young. अनि मलाई पनि जवान भएको महसुस भइरहेको छ। So this past yesterday and today, the Lord has blessed us with heavenly manna. हिजो र आज परमेश्वरले आज हामीलाई स्वर्गीय मन्ना वर्षाइकन आशीषित तुल्याउनु भएको छ। And we are grateful to God for such opportunity in difficult times like COVID. अहिलेको यो कोभिड जस्तो समस्याको परिस्थितिमा पनि परमेश्वरले आज हामीलाई यो समय दिनुभएको खातिर हामी परमेश्वरलाई धन्यवाद चढाउँछौँ। And before I share my testimony, I would like to read a couple of verses and put my testimony in perspective of the theme that you have. गएमा जानुभन्दा अगाडि म केही पदहरू पढ्नेछु अनि त्यो अहिलेको आधार वचनलाई आधार बनाइकन केही कुरा हामी हेर्नेछौँ। And so pray for me that God may be glorified and all of us may be edified and encouraged. यसैका मेरो निम्ति प्रार्थना गरिदिनुहोस् ताकि परमेश्वरले सहायता गरेका हुन्, ताकि परमेश्वरले आफ्नो वचन दिइकन हामीहरूलाई उभारेका हुन्। And our gracious, loving Heavenly Father, अनुग्रहकारी हाम्रा प्रेमी स्वर्गीय पिता, Almighty God, सर्वशक्तिमान परमेश्वर, all sufficient God, सबै कुराले परिपूर्ण परमेश्वर, the God of Abraham, Isaac and Jacob, the eternal and everlasting God. अब्राहम, इसाक, याकूबका परमेश्वर, अनन्त अनि अनन्तसम्म रहिरहने परमेश्वर, We thank you for your agape love, which we heard in the first 2 days. सुरुका 2 दिनहरुमा आज तपाईले दिनुभएको त्यो अगापे प्रेमको निम्ति पनि हामी तपाईलाई धन्यवाद चढाउँदछौं। Lord, it is that love that has drawn us and made us to be partakers of the heavenly kingdom. अनि आज हामीलाई त्यो प्रेम हो जुन प्रेमले आज हामीलाई तपाईमा खिचेको छ अनि त्यो स्वर्गको अधिकारी आज हामीलाई पनि बनाएको छ। In difficult times you have not abandoned us. अनि यो दुःखको समयहरुमा पनि तपाईले आज हामीलाई छोड्नु भएको छैन। In the midst of a plague like COVID, so much of mourning, so much of suffering, so much of economic crisis, you have given this opportunity to gather in this fashion. अनि अहिलेको यो जुन परिस्थिति कोभिड जस्तो महामारी लागिरहँदा जहाँ चाहिँ सबै कुराको समस्या आएको छ, धेरै किसिमका विलाप आएको छ, आर्थिक अवस्थाको समस्याहरू जहाँ चाहिँ आएको छ, तरै पनि यस्तै मान्छे पनि प्रभु तपाईको चरणमा आउने हामी छ। Come to the very throne of grace and receive from you for these last 4 days. अनि यो विगत 4 दिनसम्म प्रभु तपाईको सिंहासनको नजिकमा आउने तुल्याउनु भएको छ। We humble ourselves, Lord. अब हामी आफूलाई नम्र तुल्याउँछौं प्रभु। And we pray for your healing. अनि तपाईको निको हुवाईको निम्ति हामी प्रार्थना गर्दिन्छौं। For your blessings. अनि तपाईको आशीषको निम्ति नि प्रार्थना गर्दछौं। For your encouragement. अनि तपाईको उत्साहको निम्ति पनि प्रार्थना गर्दछौं। For your salvation for those who are not saved. अनि जसले उद्धार पाएका छैनन् तिनीहरुका उद्धारको निम्ति पनि प्रार्थना गर्दछौं। For the sanctification and strengthening of those who are saved. तिनीहरुका शुद्धिकरणको निम्ति पनि आज हामी प्रार्थना गर्दछौं। For the exhortation and encouragement for those
who are ready to serve for you, अनि be तपाईको witnesses unto you. अनि तपाईको निम्ति जो जसले काम गर्न चाहन्छन् सेवा गर्न चाहन्छन् तिनीहरूको उत्साह अनि उमङ्गको निम्ति पनि आज हामी प्रार्थना गर्दछौँ। And so, Lord, this is my prayer for myself and for all the youth who are listening to thy word. आज यो प्रार्थना मेरै निम्ति अनि सारा संसारभरि जतिजना जवान जवानीहरूले आज यो सुनिरहेका छन् यहाँहरूको निम्ति म प्रार्थना गर्दछु। Help this afternoon, Lord, in this practical session. यो दिउँसो पख यो व्यावहारिक समयमा तपाईले हामीलाई सहायता गर्नुहोस्। Speak to me and through me, that all that I say is for your glory. अनि प्रभु मसँग अनि मद्वारा तपाई बात गर्नुहोस् ताकि यी सबै कुराहरुद्वारा तपाईकै महिमा हुन सकेको होस्। Giving you all glory and praise, we ask this prayer in the blessed name of our Lord and Savior, Jesus Christ. सबै कुराको महिमा अनि प्रशंसा तपाईलाई दिदै यो समय गरिएको प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा सुन्नुहोस् अनि ग्रहण गरिदिनुहोस्। आमेन। Amen. Before I read certain passages and come to my personal testimony, यो केही पदहरू पढ्नु गवाईमा जानुभन्दा अगाडि केही कुराहरू हामी पढ्ने छौं। years ago, I heard a conversation between two people. धेरै वर्ष अगाडि दुईजनाको बीचमा केही बातचित भएको मैले सुने। And they were discussing on all things at the end of a meeting. अनि सेवकाईको पछि तिनीहरूले बात गरिरहेका थिए। And there were all kinds of people, pastors, preachers, professionals, students, everybody around. अनि त्यो जमातमा पास्टरदेखि लिएर अगुवाहरूदेखि लिएर प्रचारकहरूदेखि लिएर जवान भाइ बहिनीहरूदेखि लिएर धेरैजना थिए। In a small group gathered around two people, they were discussing. अनि त्यो सानो झुण्डमा दुईजना व्यक्ति पनि बसेर बात गरिरहेका थिए। So someone asked, what is the difference between a preacher and a doctor or a practitioner? अनि एकजनाले प्रश्न गरे यो प्रचारक र चिकित्सकको बीचमा भिन्नता चाहिँ के छ? And someone said, a preacher preaches, but a doctor practices. अनि के रे प्रचार गर्नेले चाहिँ प्रचार गर्छ तर डाक्टरले चाहिँ आज अपरेसन गर्ने काम गर्छ अथवा त्यसलाई चाहिँ आफ्नो जीवनमा उतार्ने काम गर्दछ। In other words, he practices what he knows. डाक्टरले चाहिँ जे कुरा उले जानेको छ त्यही कुरालाई उसले गर्दछ। And so this practical session, we have heard so much on the theme. अनि यो व्यावहारिक समयमा हामीले यो आधार वचनको बारेमा धेरै कुराहरू सुनिसकेका छौं। First 2 days we heard about the love of God, the unfailing love of God. सुरुका दिनहरुमा आज हामीले कहिले पनि नहराउने त्यो प्रेमको बारेमा आज हामीले सुनेका थियौं। Since yesterday we heard about how God guides those who love him. अनि हिजोको दिनदेखि लिएर जस कसैले प्रभुमाथि भर पर्छन् तिनीलाई कस्तो प्रकारले प्रभुले डोराउनुहुन्छ भन्ने कुरालाई हेर्यौं। And we have learned this and identify with people of Judah in their sins, sevenfold sins. अनि यहूदाका 7 वटा पापहरुको विषयमा आज हामी हेर्यौं। And we heard again how we can be restored and returned from our backsliding position. अनि आज हाम्रो खिस्किदै गइरहेको पछाडी फर्किएको हटिएको जीवनबाट हामी कसरी फेरि फर्किएर पूर्ण स्थान आज हामी पाउने रहेछौं भन्ने कुरालाई हेर्यौं। Today we have heard the amazing sevenfold grace of God. अनि आज फेरि हामीले परमेश्वरको त्यो 7 तहको अचम्मको प्रेमको बारेमा आज हामीले हेर्यौं, अनुग्रहको बारेमा हेर्यौं। All this has led to our theme, our theme. अनि सबै कुराहरूले आज हाम्रो आधार वचनतिर अंकित गर्दछ।
I will read that again, Jeremiah chapter 3, verse 4. Will thou not from this time cry unto me, my Father, thou art the guide of my youth? म त्यो आधार वचनलाई पढ्छु यिर्मिया 3 को 4 पद के यस समयदेखि त हे मेरा पिता तपाईँ चाहिँ मेरो जवानीका साथी हुनुहुन्छ भन्दै मलाई पुकार्दैनस् So in other translations, it says, thou, my Father, thou art my friend from my youth. अर्को अनुवाद अंग्रेजीको अर्को अनुवादमा चाहिँ यस्तो प्रकार लेखिएको छ हे मेरो पिता तपाईँ चाहिँ मेरो जवानीको साथी हुनुहुन्छ You are my father, तपाईँ मेरो पिता हुनुहुन्छ you are my friend तपाईँ मेरो साथी हुनुहुन्छ from my youth. मेरो जवानीको समयदेखि नै And my testimony will relate to these three aspects. अनि मेरो जुन गवाही बाँड्दैछु यो तीनवटा विषयसँग मिल्दछ God as my father, परमेश्वर मेरो पिता God as my friend, परमेश्वर मेरो साथी चाहिँ गरेर and God as my guide. परमेश्वर मेरा अगुवा चाहिँ गरेर So may the Lord bless us. It is necessary, we need preachers, but we need also doctors. यसै कारण यो कुरा आवश्यकता छ आज हामीलाई प्रचारकको पनि आवश्यकता छ अनि डाक्टरको पनि आवश्यकता छ Because in Romans chapter 10 verse 17 says रोमी 10 अध्यायको 17 पदले बताउँदछ that faith cometh by hearing and hearing by the word of God. अनि विश्वास चाहिँ सुनाइद्वारा आउँछ अनि त्यो सुनाइ चाहिँ परमेश्वरको वचन सुनाइद्वारा So we have heard so much अनि हामीले धेरै कुराहरू सुन्यौं and we must translate that in my life and in your life. अनि अब यो वचनहरू चाहिँ हाम्रो जीवनमा अनि तपाईहरुको जीवनमा आज लागू गर्नुपर्दछ First of all, God made me his son and he became my father. सबैभन्दा पहिला चाहिँ परमेश्वरले मलाई चाहिँ उहाँको छोरा बनाउनु भयो अनि उहाँ चाहिँ मेरो निम्ति पिता बन्नु भयो I'll come to the details a little later. यसको बारेमा बृहत प्रकारले म पछिमा आउँछु Let me give you the two verses that makes it clear. तर म तपाईलाई दुईवटा पद दिन चाहन्छु जसले यसलाई सफा गर्दछ John chapter 1 verse 12. यूहन्नाको सुसमाचार 1 अध्याय 12 पद And it is, we all know this verse. हामी सबैजनालाई यो पद याद छ It says, as many as received him, to them gave he power to become the sons of God, even to them that believe on his name. तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो अर्थात् तिनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्दछन् So whoever believes and receives the Lord Jesus Christ, they become the sons of God. अनि जोसुकै किन नहोस् उसले विश्वास गर्छ अनि ग्रहण गर्छ भने उसले चाहिँ परमेश्वरका छोराछोरी हुने अधिकार पाउँदछ That means the heavenly God and Savior becomes my father. यसको अर्थ हुन्छ स्वर्गीय पिता परमेश्वर चाहिँ मेरो पिता बन्नुहुन्छ And one more 8 chapter 15. अझ एउटा पद रोमीको किताब 8 अध्याय 15 पद For you have not received the spirit of bondage again to fear, but you have received the spirit of adoption, whereby we cry, Abba, Father. किनकि फेरि डराउनेका निम्ति तिमीहरूले बन्धनका आत्मा पाएका छैनौ तर तिमीहरूले धर्मपुत्र तुल्याउन हुने आत्मा पाएका छौ जसद्वारा हामी हे अब्बा हे पिता भनी पुकार्दछौं It is not enough to know God
as Savior alone. उहाँलाई हाम्रो परमेश्वरलाई उद्धारकर्ता मात्र भनेर जान्नु पर्याप्त छैन। I must know him as my Father. उहाँलाई मैले पिता झैं गरिकन नजिकबाट चिन्नु पर्दछ। When Brother Daniel asked me to give testimony, जब भाइ दानियलले मलाई गवाई दिनु भनिकन भन्नुभयो, I was thinking, why is he asking an old man to testify among the young people? अनि मैले सोचिरहेको थिएँ किन म यत्रो वृद्ध मान्छेलाई पनि जवानहरूको बीचमा किन गवाई दिन लगाउनु भयो। He could have chosen a dynamic young man with a wonderful testimony to encourage you all. के उहाँले एउटा जवान प्रकारको जवान जोसको भरिएको जवानलाई के उहाँले प्रयोगमा ल्याउन सक्नुहुन्थेन र? But then when I began to think, त्यसपछि मैले सोच्नु थालेँ, I was a young man like you. अनि एक समयमा म पनि तपाईहरु जस्तै एउटा जवान व्यक्ति थिएँ। And as a young man, I received the Lord Jesus Christ. अनि म एउटा जवान अवस्थामा हुँदा नै मैले प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा ग्रहण गरेँ। I have grown from teenage. Now I don't know how many of you know my age, but I'm 80 years old. म टिनेजबाट 13-14 वर्षको उमेर हुँदै आज म तपाईलाई कतिजनालाई थाहा छैन होला, म 80 वर्षको पुगिसके। And this journey from my youth, as our team says, my God, my friend from my youth. अनि जसरी यो आधार वचनले भन्दछ जवानी अवस्थादेखि नै। So I was reflecting my life. अनि त्यसपछि मैले मेरो जीवनलाई पछाडि फर्केर हेर्ने मौका पाएँ। What a wonderful day when I gave my heart at the age of 19 before entering into the medical college. मेडिकल कलेजमा जानुभन्दा अगाडि 18 वर्षको उमेरमा मैले कस्तो अचम्म प्रकारले मेरो जीवनलाई परमेश्वरको हातमा सुम्पिदिए। And I want to dwell on this a little more detail. म तपाईलाई पछि अझै यसको बारेमा भन्दै जान्छु। I was the 4 siblings in my family. हामी चाहिँ 4 जना दाजुभाइहरू थियौं हाम्रो परिवारमा। I was the youngest. अनि म चाहिँ सबैभन्दा कान्छो। My father came from a Hindu background called Lingayat worshippers in Karnataka. कर्नाटकमा अनि मेरो बाबा चाहिँ आज यो लिङ्ग भन्ने जुन प्रकार हिन्दू लिङ्गायतलाई चाहिँ एकदमै आराधना उपासना गर्ने कट्टर हिन्दू थियौं, मूर्ति पूजक थियौं। So some missionaries went to a place called Bijapur, which is my father's place. अनि मेरो एकजना प्रचारक चाहिँ आज मेरो पिताको गाउँमा जानुभयो। And he was saved and he renounced everything from that village and moved to Hyderabad and became himself educated and became a teacher. मेरो बाबाले त्यति बेला जब प्रभुलाई पाउनुभयो सबै कुरा छोडेर आफ्नो गाउँलाई पनि छोडेर हैदराबादमा जानुभयो अनि आफूलाई शिक्षा दिनुभयो अनि एउटा शिक्षक बनिकिन काम गर्न थाल्नुभयो। He was a humble man, dedicated. उहाँ एकदमै नम्र अनि यत्नशील व्यक्ति हुनुहुन्थ्यो। And a good father in provision. अनि सबै कुराको प्रबन्ध गर्ने एउटा पिता हुनुहुन्थ्यो। Very quiet man. अनि एकदमै चुपचाप रहने स्वभावका हुनुहुन्थ्यो। But he was faithful to the Methodist church which he attended regularly. अनि एउटा मेथोडिस्ट चर्चमा मण्डलीमा चाहिँ दिनहुँ प्रकारले जाने सेवामा जाने व्यक्ति हुनुहुन्थ्यो। But he didn't share much about God to me. तर उहाँले परमेश्वरको बारेमा धेरै कुराहरू मलाई बताउनु भएन। He was a good father in many ways. यद्यपि उहाँ एकदमै धेरै कुराहरूमा असल पिता हुनुहुन्थ्यो। So he married my mother. त्यसपछि मेरो आमालाई उहाँले विवाह गर्नुभयो। And it's a fascinating story, many of you don't know. There were 3 sisters in a village called Yadgiri, again in
old Hyderabad state or Karnataka state. हैदराबादमा चाहिँ यादगिरी भन्ने एउटा गाउँ छ, त्यहाँ चाहिँ 3 जना दिदीबहिनी हुनुहुन्थ्यो. And the 3 sisters became orphaned when their parents died in an early stage. अनि 3 जना दिदीबहिनी नै एकैचोटि उहाँहरू चाहिँ अनाथ बन्नुभयो जब उहाँका बाबाआमा बित्नुभयो. So my mother, being the elder, with the help of these, taught themselves in life, and she became a nurse and a matron in the hospital. अनि एकजना मिसनरीको सहायताद्वारा मेरो आमा चाहिँ जेठी भएको कारणले गर्दा आज त्यो सहायता पाएर उहाँले चाहिँ नर्स गर्नुभयो, नर्सको तालिम लिनुभयो अनि त्यहाँको एउटा हस्पिटलमा चाहिँ म्याट्रोनको काम पनि गर्नुभयो. So they moved and they lived a very comfortable middle class family. मध्यवर्गको एउटा परिवार भइकिन उहाँहरू एकदमै त्यो गाउँमा सर्नुभयो. They provided everything to me. अनि उहाँहरूले मेरो निम्ति चाहिने सबै कुराको प्रबन्ध गरिदिनु भयो. And especially my mother taught me 3 important things. विशेष गरी She was a woman of prayer. विशेष गरी मेरो आमाले मलाई 3वटा मुख्य कुराहरू सिकाउनु भयो, किनभने उहाँ चाहिँ एउटा प्रार्थनाले भरिएको एउटा स्त्री हुनुहुन्थ्यो. He used to get up early morning around 4 a.m., sing songs, prepare our breakfast, and go to the hospital. अनि उहाँ चाहिँ बिहानै 4 बजे उठ्नुहुन्थ्यो, भजन गाउनुहुन्थ्यो, त्यसपछि बिहानको नास्ता प्रबन्ध गरिदिनुहुन्थ्यो अनि उहाँ हस्पिटलमा काम गर्नको निम्ति जानुहुन्थ्यो. She will come around 12 o'clock and prepare the lunch and go again at 3 o'clock. अनि 12 बजे फेरि घरमा आउनुहुन्थ्यो, खानेकुरा दिउँसोको खानेकुरा बनाउनुहुन्थ्यो अनि फेरि आफ्नो काममा फर्किजानुहुन्थ्यो. Hard working, loving, caring mother. एकदमै परिश्रमी अनि सबै कुराको ख्याल गर्ने एउटा प्रेमी आमा पनि हुनुहुन्थ्यो. And even today I will never forget her investment in me. अनि मेरो आमाले मप्रति जुन प्रकारले सबै कुराहरू लगानी लगाउनु भयो त्यो कुरालाई मैले कहिले पनि बिर्सिन सक्दिनँ. She gave me 3 instructions to all of us. अनि उहाँले मलाई अनि उहाँका छोरालाई 3वटा विशेष शिक्षा दिनुभयो. Remember your creator, your God. आफ्नो सृष्टिकर्ता परमेश्वरलाई चाहिँ सम्झना गर्नु. Fear him. उहाँको डर मान्नु. Obey him. अनि उहाँको आज्ञालाई पालन गर्नु. And then both my father and mother provided everything, gave us freedom to do what we want us to do. अनि मेरो आमा र बुबा दुवैजनाले सबै कुराको प्रबन्ध गरिदिनु मेरो निम्ति अनि हामीलाई स्वतन्त्र प्रकारले छोडिदिनु भयो, हामीले के गर्न चाहन्छौं त्यो भनेर. Why I am sharing this is our parents have invested in each one of you, young brothers and sisters. Never forget that. अनि म तपाईलाई यो किन भन्दैछु भन्दाखेरि जे आमा बाबुले आज तपाई र मेरो जीवनमा चाहिँ जे कुरा इन्भेस्ट गर्नु भएको छ त्यो कुरालाई कहिले पनि नबिर्सिनु. And so they did not force us to do anything. अनि उहाँले हामीलाई केही कुरा गर्नुको निम्ति कहिले पनि कर गर्नु भएन. And so we took their advice, we studied, and all of us have finished postgraduate. And my eldest brother, minimal studies, but he became a great businessman. अनि हामी सबैजनाले उहाँका आज्ञालाई आदेशलाई लियौं, हामीले पढ्यौं अनि हामी सबैजना पढाइमा एकदम असल बन्यौं अनि जो एकदम कमसल थिए उले पनि बिजनेस अथवा व्यवसाय पढेर सिद्धाए. And so with that advice we studied and we became professionally stable and a good life. अनि हामीले त्यो आदेश लिएको कारणले गर्दा हामी सबैजना स्थिर भयौं, पढ्यौं अनि त्यसपछि आफ्नो आफ्नो काममा आज हामी स्थिर बन्न सक्यौं. And so we were very
we became active. Even as a teenage boy, I was active in the Methodist Church. अनि हामी सबैजना अनि विशेष गरी म आज टिनेजमा हुँदाखेरि पनि त्यो मेथोडिस्ट मण्डलीमा चाहिँ एकदमै एक्टिभ थियौँ. And when I finished my college and was entering into the medical college, we were about 5 or 7 young people together in the church. अनि जब मैले कलेज सिधाएँ अनि मेडिकल कलेज पढ्न थालेँ त्यति बेला मेरो वरिपरि 5-6 जना साथीहरू थिए. And during that time, we were very close, seven people together, 7 friends. अनि हामी त्यो समयमा चाहिँ 7 जना चाहिँ साह्रै मिल्ने साथीहरू थियौँ. One of my friends who was very close came to know the Lord. अनि एकजना ती साथीहरू मध्ये एकजना साथी चाहिँ जो मसँग एकदमै नजिकको सम्बन्ध थियो उसले चाहिँ परमेश्वरलाई चिन्यो. That was in 1956 or 57. त्यो चाहिँ 1956 अथवा 57 सालतिर हुन सक्छ. Through the ministry of Dr. Billy Graham, who preached the gospel in my football ground in Methodist school. अनि जुन स्कुलमा म पढ्थेँ मेथोडिस्ट स्कुलमा त्यो स्कुलको फुटबलको चौरीमा आज बिल्ली ग्राम भन्ने प्रभुका दासले प्रचार गरिरहेका थिए. Out of these 7 of us, अनि ती 7 जना हामी साथीहरू मध्ये 3 of us became doctors. अनि 3 जना चाहिँ हामी डक्टर्स भयौँ. 3 of them became pastors and preachers. They did their PhD in their theology. अनि 3 जनाहरू चाहिँ हामी पास्टर भयौँ. तिनीहरूले थियोलोजीमा बाइबलको बारेमा पढाइको विषयमा चाहिँ तिनीहरूले PhD गरे. They were also doctors, but doctors in theology. तिनीहरू पनि डक्टरै भए तर यो बाइबल सम्बन्धी थियोलोजीमा चाहिँ डक्टर भए. So this boy became, his name is Vinay Kumar Moses, it is irrelevant, but he started testifying to me first. अनि जुन यो मेरो साथी थियो यो साथीले चाहिँ मलाई सबैभन्दा पहिला चाहिँ यसको विषयमा गवाही दिन थाले. He said you must love Jesus. अनि उसले भन्न थाले तिमीले परमेश्वरलाई प्रेम गर्नुपर्छ. And so we used, being university students, we used to gather what is called evangelical students of India. अनि आज हामी यो युनिभर्सिटीका स्टुडेन्ट विद्यार्थी भएको कारणले गर्दा हामी चाहिँ इभान्जेलिक अथवा प्रचार गर्ने एउटा संगठन तयारी गर्यौं. We used to meet to study the word of God. अनि हामी चाहिँ परमेश्वरको वचनलाई अध्ययन गर्नको निम्ति भेला हुन्थ्यौं. Help us to know the Lord Jesus Christ in a personal way. अनि आफ्नो पर्सनल जीवनमा परमेश्वरले कसरी सहायता गर्नुहुन्छ भन्ने विषयलाई हामीले अध्ययन गर्न थाल्यौं. And witness other students as students to students so that they too may come to know the Lord. अनि आज हामी विद्यार्थी भएको कारणले गर्दा अरु विद्यार्थीले नि प्रभुलाई पाउन सकुन् भनेर हामीले यस्तो कामहरू गर्थ्यौं. So this boy's transformation in the Billy Graham crusade impacted my life and all of our 7 people who were like friends. अनि यो व्यक्तिले जुन प्रकारले बिली ग्रामले प्रचार गरिसकेपछि उसको जीवनमा जुन परिवर्तन आयो त्यो परिवर्तनले गर्दा मेरो अनि मेरा साथीहरुको जीवनमा एउटा ठूलो प्रभाव पार्यो. And so one day when we were meeting together and studying the word of God in a home, and there was a sponsor in which we were having Bible study. The gospel was given to us and I was challenged and I accepted and received the Lord that day. अनि एउटा घरमा जसले चाहिँ त्यो घरमा सेवा गर्नको निम्ति ठहराएका थिए अनि त्यहाँ चाहिँ यो परमेश्वरको वचनको बारेमा प्रचार भयो अनि त्यतिबेला मलाई यो चुनौती आयो अनि त्यतिबेला नै मैले त्यो परमेश्वरलाई ग्रहण गरे. Through the prayers of my parents. मेरा पिता अनि माताको प्रार्थनाको कारणले गर्दा and their provision. अनि उहाँले जुन कुराको प्रबन्ध गरिदिनु भयो त्यसको कारणले गर्दा through the friendship of good friends and salvation of one friend, the Lord began to speak to me
and that night I received the Lord Jesus Christ. अनि असल साथीहरूको साथमा रहेको कारणले गर्दा अनि त्यो एकजना साथीको जीवनमा त्यो परिवर्तन आएको कारणले गर्दा मैले पनि त्यो रातको समयमा प्रभु येशू ख्रीष्टलाई उद्धारकर्ताको रूपमा अपनाउन सके। And I soon realized that the Lord God, though I did not know him fully and what it means to follow him, I realized that God is there. अनि मैले उहाँलाई As my father. नजिकबाट नचिने तापनि अथवा पुरा रूपले नचिने तापनि आज मैले चाहिँ उहाँ मेरा पिता हुनुहुन्छ भनिकन थाहा पाएँ। And amazingly, God indeed became my heavenly father. अनि साँच्चै नै अचम्म प्रकारले परमेश्वर चाहिँ मेरा स्वर्गीय पिता बन्नुभयो। All sufficient God. सबै कुराले पर्याप्त परमेश्वर, All powerful God. सबै सर्वशक्तिमान परमेश्वर। So I finished my professional university before entering into the medical college. मेडिकल कलेजमा जानुभन्दा अगाडिको जति तयारीको पढाइ थियो त्यो सबै मैले सिकाएपछि Highly competitive. एकदमै प्रतिस्पर्धा साह्रै ठुलो थियो। But God gave me amazingly among so many thousands, only 50 students were selected into that college and I was one of them. अनि साह्रै धेरै प्रतिस्पर्धा हुँदाहुँदै हजारौंको संख्यामा भएका विद्यार्थीहरूको बीचमा 50 जनालाई मात्रै नियुक्त गर्थे अनि त्यो 50 जनामा आज म पनि पढ्न सके। Only 2 Christians, one I was born again, the other one was a nominal Christian. Only 2 Christians among 50 non-Christians in the school, in the medical college. In that batch. त्यो ब्याचमा 50 जनाहरू मध्ये जम्मा 2 जना मात्रै विश्वासी घरानाका थियो। एकजना म भए, एकजना चाहिँ एउटा नामधारी विश्वासी मात्रै थियो। And my father, though were middle class, they were not able to provide for me the fees and the expenses. मेरो बाबा चाहिँ मध्य वर्गको हामी भएको कारणले गर्दा मेरो पढाइको लागि जति पनि पैसा तिर्नु पर्थ्यो, फीहरू तिर्नु पर्थ्यो, उहाँले पुरा गर्न सक्नु हुँदैन थियो। I prayed and with the help of the church I applied for a scholarship. अनि मैले प्रार्थना गरे अनि मण्डलीको मार्फतद्वारा मैले चाहिँ एउटा स्कलरशिपको लागि चाहिँ मैले एप्लाई गरे। And to the glory of God, God provided full scholarship and funding for the next 5 years for my MBBS and also my other brother for his engineering, a merit scholarship. अनि त्यसपछि एमबीबीएस को लागि अनि मेरो अर्को दाजुको लागि उसको पढाइको निम्ति सबै कुराको निम्ति कुनै किसिमको पैसाको अभाव भएन, सबै कुराको प्रबन्ध भयो। And so God indeed became my father. अनि त्यति बेला चाहिँ परमेश्वर चाहिँ मेरो पिता बन्नुभयो। Amen. Throughout my life, I can keep on giving you examples, but just Brother Daniel said, share as much practical things. So I'm just beginning a little here and there. अनि मैले चाहिँ धेरै कुराहरू बताउन सक्छु, तर म यो जुन व्यवहारिक यो बातचित भएको कारणले गर्दा जहाँबाट हुन्छ तलमाथि गर्दै म तपाईलाई बताउने कोसिस गर्छु। So I can testify, young brothers and sisters, अनि आज जवान भाइ बहिनीलाई म यो गवाही दिन सक्छु, since the time the Lord saved me, जुन दिनदेखि प्रभुले मलाई बचाउनु भयो, He became my father. त्यहाँदेखि त्यस दिनदेखि प्रभु चाहिँ मेरो पिता बन्नुभयो। He has provided everything from that time even up till now. I am 81 years. त्यो दिनदेखि लिएर आजको दिनसम्म यद्यपि म 81 वर्षको पुगिसके अझै पनि प्रभुले मेरो सबै खाँचोहरूलाई पूरा गर्दै आउनु भएको छ। Not a day in my life I had any debt to this day. कुनै पनि दिन आजको दिनसम्म प्रभुले मलाई घटी कमीमा पार्नु भएन। He has given everything pertaining to this earthly needs. अनि यो संसारमा रहँदा बस्दा चाहिने हरेक कुराहरूको परमेश्वरले प्रबन्ध गरिदिनु भएको छ।
secure job all through my life. मेरो जीवनभरि नै एउटा मेरो जागिरको सुरक्षा गरिदिनु भयो, satisfying job. अनि एकदमै मनलाई तृप्त पार्ने जागिर दिनुभयो। Professionally, God excelled me and gave me 5 distinction awards. अनि यो नोकरीको यो जुन नोकरी गर्दैछु त्यो विषयमा मलाई 5 वटा स्टारहरू प्रभुले प्रबन्ध गरिदिनु भयो। And there is a satisfaction that I finished my professional career in a good grade. अनि मैले चाहिँ मेरो जुन नोकरी थियो त्यसलाई मैले असल प्रकारले निर्वाह गर्न सके, पूरा गर्न सके। And so I want you to emphasize, brothers and sisters, when you invest and love the Lord, He will provide everything to you. यसै कारण म प्रिय भाइ बहिनीलाई भन्न चाहन्छु, उत्साह दिन चाहन्छु, तपाईहरुले चाहिँ आफ्नो समय प्रभुको निम्ति प्रबन्ध गर्नुभयो भने प्रभुले सब कुराको प्रबन्ध गरिदिनुहुन्छ। And the second aspect I want to share a little bit is on how God became my friend. अनि दोस्रो विषय चाहिँ कसरी म तपाईलाई बताउँदै छु कसरी परमेश्वर चाहिँ मेरो साथी बन्नुभयो। You see, Abraham became a friend of God, it says. अनि अब्राहम पनि परमेश्वरको साथी बनेको छ भनिकिन बाइबलले भन्छ। On 3 occasions God testifies that Abraham is his friend. 3 चोटिसम्म आज परमेश्वरले भन्नुहुन्छ अब्राहम मेरो साथी हो भनिकिन। Let us look at them. 2 Chronicles chapter 20. दोस्रो इतिहास 2 अध्याय 2 Chronicles chapter 20 verse 7. 20 अध्याय 7 पद। Please read. 20 अध्याय 7 पदमा। Please read, brother. हजुर, के तपाईं हाम्रा परमेश्वर हुनु न र जसले यस देशका बासिन्दाहरूलाई आफ्नो प्रजा इजरायलको सामुबाट धपाएर यसलाई आफ्नो मित्र अब्राहमको वंशलाई सदा सर्वदाको निम्ति दिनुभएको थियो। He became friend forever. तिनीहरू सदाको निम्ति मित्र बने। Isaiah 41 यशाया 41 अध्याय and verse 8. अनि 8 पद। तर हे इजरायल तिमी मेरा दास हौ, हे याकूब जसलाई मैले चुनेको छु, मेरो मित्र अब्राहमको वंश। Jacob whom I have chosen, the seed of Abraham, my friend. इजरायल And James chapter 2 verse 23. याकूबको किताब 2 अध्याय 23 पद। Please read James chapter 2 verse 23. याकूबको किताब 2 अध्याय 23 पद। अनि यस्तो लेखिएको छ, अनि यहाँ पवित्र शास्त्र वचन पूरा भयो जसले भन्दछ अब्राहमले परमेश्वरलाई विश्वास गरे अनि यो चाहिँ उनका निम्ति धार्मिकता गनियो अनि उनी परमेश्वरका साथी भनिए। He was called the friend of God. उनलाई चाहिँ परमेश्वरको साथी भनियो। So when I read these things, I used to think, how can I become a friend of God? अनि जब यी पदहरू मैले पढे अनि मैले भने परमेश्वर चाहिँ मेरो निम्ति कसरी साथी बन्न सक्नुहुन्छ त? Abraham was a great man. He was the man of faith. But I don't have. परमेश्वर त एउटा अब्राहम त एउटा ठुलो व्यक्ति, महान व्यक्ति हो, ऊ विश्वासले भरिपूर्ण व्यक्ति पनि हो। मसँग छैन विश्वास। As I was growing in the Lord, God confirmed that I am also a friend of God. God has made me also His friend. अनि म प्रभुमा बढ्दै जाँदाखेरि प्रभुले यो कुराको आभास पनि मलाई दिलाउनु भयो कि म पनि परमेश्वरको साथी बनिने रहेछु। John 15 यूहन्नाको सुसमाचार 15 अध्याय and verse 13 and 14. 15 अध्याय 13। Greater love than hath no man than this, that a man laid down his life for his friends. You are my friends if you do whatsoever command you. Henceforth I call you not servant, for the servant knoweth not what his Lord doeth, but I have called you friend.
For all things that I have heard of my Father, I have made known unto you. योनाको सुसमाचार 15 अध्याय 13, 14 र 15 पद। आफ्ना साथीहरूका निम्ति आफ्नो प्राण अर्पण गरिनु भन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। म तिमीहरूलाई जे जे आज्ञा गर्दछु तिमीहरूले ती पालन गर्यौ भने तिमीहरू मेरा साथी हौ। अब उसो म तिमीलाई दास भन्दिन, किनकि त्यसका मालिकले के गर्दछन् सो दासले जान्दैनन्। तर मैले तिमीहरूलाई साथी भनेको छु, किनकि जे जे कुराहरू मैले मेरा पिताबाट सुनेको छु ती सबै मैले तिमीहरूलाई थाहा गराएको छु। When God became my friend, it was not immediately. After several years of growth, I have known the Lord as my friend. जब मैले प्रभुलाई पाएँ त्यति बेला तुरुन्तै मैले परमेश्वर मेरा साथी हुनुहुन्छ भन्ने कुरालाई थाहा पाइनँ। तर बढ्दै जाँदाखेरि धेरै वर्षपछि मैले यो कुरालाई पत्ता लगाएँ। And in Proverbs it says, a friend is better than a brother. अनि हितोपदेशमा भन्दछ कि साथी चाहिँ भाइ भन्दा पनि असल हो। I can go to him and talk on one-to-one basis, share with him, walk with him, fellowship with him, and go along in my life. अनि परमेश्वरसँग म आम्ने सामने भइकिन आज उहाँसँग बात गर्न चाहन्छु, मेरो अवस्थालाई बताउन चाहन्छु, सक्दछु। And I could run to my father without any fear. अनि म मेरो पिताकोमा म कुनै डर बिना नै आज जान सक्दछु। Now I can run to my friend with full confidence that he will be with me. अनि अब झन् म मेरो साथीकोमा म पूर्ण निश्चयता साथ जान सक्दछु। So as a friend I began to inquire from him whenever I needed help. अनि एउटा साथी भएको कारणले गर्दा जहिले जहिले मलाई कुनै आवश्यकता पर्दछ उहाँसँग म जान सक्दछु। So I prayed to the Lord for just 2 examples in order to encourage you young people. अनि मैले प्रार्थना गरेँ अनि तपाईहरुलाई म यो दुईटा कुरा मात्रै बताउँछु जसको कारणले गर्दा तपाईहरुलाई उत्साह मिल्न सकोस्। So after I finished my MBBS course, अनि मेरो चाहिँ MBBS को पढाइ सकिसकेपछि I want to do my training to become a surgeon, general surgeon. अनि मेरो पढाइ सकिसकेपछि चाहिँ म चाहिँ जनरल सर्जन हुनको निम्ति आफूलाई तयारी गरेँ। And so to enter into postgraduate training, it is very, very difficult in India, and especially I wanted to go to Christian Medical College, well, for the very renowned college. पोस्ट ग्रेजुएट को पढाइ सकिसकेपछि अनि विशेष गरी म चाहिँ एउटा क्रिस्चियन मेडिकल कलेजमा जाने चाहना भएको कारणले गर्दा जुन चाहिँ भ्यालोरमा थियो त्यहाँ एकदमै ठुलो प्रतिस्पर्धा थियो। I joined as a trainee as a junior doctor. अनि त्यो जग्गामा चाहिँ म एउटा जुनियर भर्खरको नयाँ डाक्टरको रूपमा चाहिँ हाजिर गरेँ। And I said to the Lord, Lord, I want to become a surgeon. Will you help me? अनि मैले त्यति बेला प्रार्थना गरेँ, प्रभु तपाई मेरो साथी हुनुहुन्छ, आज म सर्जन हुन चाहन्छु, तपाईले मलाई सहायता गर्नुहुन्छ। 4 seats in whole of India. अनि सारा इन्डिया भरि जम्मा 4 वटा मात्रै स्थान छ त्यहाँ। But God gave me a promise. तर प्रभुले मलाई प्रतिज्ञा दिनुभयो। And I was selected, and the result was because all the 4 professors watched me when I was working as a junior doctor in that hospital. अनि त्यो 4 वटा सीट मध्ये एउटा सीट चाहिँ मलाई दियो। अनि मलाई दिनको निम्ति जति पनि डाक्टरहरूले मलाई हेरेका थिए त्यो चाहिँ त्यो भ्यालोर हस्पिटलमा म नयाँ डाक्टर भएको बेला तिनीहरूले मलाई निगरानी गरिरहेका थिए। And they said to me, अनि तिनीहरूले मलाई भने, you are not the best intellectually amongst so many applications. अरु जति जनाले त्यो एप्लाई गरे तिनीहरू मध्ये तिमी चाहिँ सबैभन्दा ज्ञानी व्यक्ति चाहिँ होइन। But we have watched you for your faithfulness and integrity. तिम्रो हृदयको सफापना अनि तिम्रो असल कामलाई चाहिँ हामीले
हेरिरहेका थियौँ। Yes, brothers and sisters, when we know the Lord as a Father, all-sufficient God, as a friend, He helps us whatever we need. आज हाम्रो पितालाई आज एउटा साथीको रूपमा जब आज हामीले हेर्छौँ त्यति बेला साँच्चै नै हाम्रो आवश्यकता सबै कुरा परमेश्वरले पुरा गरिदिनुहुन्छ। Same thing happened when I applied for a postgraduate situation in Liverpool in UK in 1981. 1981 सालमा लिभरपुलमा पनि जब मैले पोस्ट ग्रेजुएटको निम्ति एप्लाई गरेको थिएँ त्यस्तै किसिमको घटना घट्यो। 12 students from all over the world. त्यहाँ चाहिँ 12 वटा मात्रै सिट थियो अनि त्यो चाहिँ सारा संसारबाट त्यसमा चाहिँ एप्लाई गर्न पाउँथ्यो। I was then working in a small mission hospital and working in a village. Nobody knew about this. I was selected. म त एउटा सानो गाउँ मिसन हस्पिटलमा काम गरिरहन्थेँ अनि यसको बारे यो हस्पिटलको बारेमा कसैलाई पनि थाहा थिएन अनि म त्यहाँबाट चाहिँ नियुक्त हुन्छु भन्ने कुरा पनि थाहा थिएन। God will provide that which is in your will to bless you and prosper you in this world. तिम्रोमा जुन इच्छा छ त्यो कुरालाई पुरा गर्नको निम्ति परमेश्वरले सहायता गर्नुहुन्छ। But throughout this my professional career, अनि मेरो यो जागिरको दौरानमा I never left witnessing. So I continued to witness among the university students. अनि मैले यो जागिरको दौरानमा चाहिँ कहिले पनि आज परमेश्वरको बारेमा साक्षी दिन छोडिन। मैले युनिभर्सिटीका विद्यार्थीहरूलाई पनि यसरी गवाही दिन्थे। And so both in Tamil Nadu and Karnataka I became the president of the what is called Evangelical Graduates Fellowship. Evangelical Graduate Fellowship को आज यो तमिलनाडु र कर्नाटकमा म चाहिँ प्रेसिडेन्ट पनि भए। And I also became the secretary for many hospitals in southern India. अनि यो दक्षिणी भाग जुन इन्डियाको दक्षिणी भागमा चाहिँ म यसरी सेक्रेटरी पनि भए। And now I want to come to the third point according to our guide. How much time I have left? 15 minutes, uncle. Yeah, okay, I can finish that. And so the third point it says is in our theme, my father, thou art my guide. तेस्रो विषय यहाँ भन्दैछ पिता तपाई मेरो पिता हुनुहुन्छ अनि तपाई मेरो सहायक अगुवा हुनुहुन्छ। God my father who saved me. परमेश्वर पिता जो चाहिँ जसले मलाई बचाउनु भयो। God my friend who provided throughout my life. अनि परमेश्वर जो मेरो साथी हुनुहुन्छ जसले मेरो जीवनभरि चाहिने आवश्यकताको पूर्ति गरिदिनु भयो। The God my guide. परमेश्वर जो मेरो अगुवाई हुनुहुन्छ। Now I'll give you a few examples of how God guided me. अनि अब म तपाईलाई केही उदाहरणहरू दिन्छु जसरी कसरी परमेश्वरले मलाई सहायता अथवा अगुवाई गर्नुभयो। After I was born again, मैले नयाँ जन्म पाइसकेपछि it took a long time before baptism, so God chastened me. बप्तिस्मा लिनको निम्ति मैले धेरै लामो समय बिताए अनि प्रभुले मलाई एकदमै पछ्याउनु भयो। Coming from a Methodist background with good evangelical pastor, they emphasized on salvation and holy living, but nothing about baptism. अनि यो मेथोडिस्ट पृष्ठभूमिबाट आएको कारणले गर्दा तिनीहरू चाहिँ आज नयाँ जन्मको विषय लिएर चाहिँ एकदमै कडा छन् तर बप्तिस्माको बारेमा सारै मलाई के पनि बताएनन्। So when I went to Vellore, अनि त्यसपछि जब म वेलोरमा पुगे and I joined one of our assemblies. अनि त्यसपछि अहिलेको हाम्रो जुन मण्डलीहरू छ ती मण्डलीमध्ये एउटा मण्डलीमा म गए। So it was first my boss, assistant boss, and secondly the local brother Royal told me, "Are you born again?" I said yes. अनि त्यो जग्गामा गएर अनि मेरो कामको
जो बोस हुनुहुन्छ अधिकृत हुनुहुन्छ उहाँले मलाई अनि एकजना भाइले मलाई सोध्नु भयो के तिमीले नयाँ जन्म पायौ And that is, they said, you must be baptized. अनि तिनीहरू तिमी त बप्तिस्मा लिनुपर्छ Then I said, I'm already baptized in the Methodist Church, and I lived a God, I'm born again, and I'm living a decent life. अनि मैले भने Why do I need it? मैले प्रभुलाई पाएँ मैले नयाँ जन्म पाइसकेको छु अनि मेथोडिस्ट मण्डलीमा म बप्तिस्मा पनि लिइसकेको छु अब म किन असल प्रकारको जीवन पनि जिरहेको छु अब मलाई किन बप्तिस्माको आवश्यकता पर्यो र So during that my period there, Brother Big Singh used to visit. So on one occasion, I spent the whole day with Brother Bhakt Singh discussing and arguing on this issue. अनि यो समयमा यो ठाउँमा चाहिँ हाम्रो भाइजी भक्त सिंह बेला बेलामा भेट्न आउनुहुन्थ्यो अनि एक समय म पुरा दिन भाइ भक्त सिंहसँग यही विषय लिएर धेरै वाद विवाद गरे one-to-one conversation. अनि आम्ने सामने हामीले यो विषयमा बातचित गर्यौं So it showed me all the scriptures. अनि उहाँले सबै वचनहरू देखाइ भन्नुभयो So I told Brother Bhakt Singh, अनि त्यसपछि मैले भाइजीलाई I'm भने not convinced. अझै पनि म खुसी छैन So Brother Bhakt Singh smiled in a loving way. He said, you pray, God will teach you. अनि उहाँ चाहिँ एकदमै मिठो प्रकारले मुस्काउनु भयो अनि भन्नुभयो तिमीले प्रार्थना गर्नु परमेश्वरले सिकाउनुहुन्छ You see, I was born again in 1958. अनि म चाहिँ 1958 सालमा चाहिँ मैले प्रभुलाई पाएको थिएँ But I did not know obedience. I mean baptism for some time. I mean believers baptism. अनि विश्वासी भइसकेपछिको बप्तिस्माको बारेमा मैले इन्कार गरिरहेको थिएँ And now I began to think about it after I immediately shared with these dear ones who were concerned with my baptism. अनि मेरो बप्तिस्माको विषयमा जस कसैले यसरी मलाई भनिरहेका थिए तिनीहरूलाई मैले बताइदिए यो कुराहरू So many years, but it still was fully not convinced. But the Lord was patient with me as a father. धेरै वर्ष बितेर गयो अनि मैले चाहिँ यो कुरामा चाहिँ मैले बप्तिस्मा लिन सकिरहेको थिएन तर प्रभु चाहिँ एकदमै धीरजी भइकन एउटा पिता झैं गरिकन पर्खिरहनु भयो Hebrews chapter 12 verse 7 says, if you end verse 6, for whom the Lord loved, he chastens, curses every son whom he receiveth. हिब्रू किताब 12 अध्याय हामी पढ्छौं 7 पद यदि तिमीहरूले ताड्न सक्यौ भने परमेश्वरले तिमीहरूसित छोराहरूसित झैं व्यवहार गर्नुहुन्छ So in his love, God began to chasten me ever since he enlightened me on this issue. अनि जबदेखि परमेश्वरले यो विषयको प्रकाश मलाई दिनुभयो त्यतिबेलादेखि आज प्रभुले मलाई एकदमै छडी लाउन ताड्न दिन थाल्नु भयो But it took another 10 years before I took the believer's baptism in France Holy Convocation in 1982. अनि मलाई 10 वर्ष लाग्यो कि आज यो बप्तिस्मा लिनको निम्ति अनि फ्रान्समा जाँदा जुन चाहिँ 1988 सालमा चाहिँ मैले बप्तिस्मा लिए So this proves God's chastening as a father. अनि यसले चाहिँ यही कुरालाई साबित गर्दछ कि एउटा पिताले चाहिँ आज पिता झैं गरिकन उहाँले ताड्न दिनुहुन्छ And God says in Philippians chapter 1 verse 6. अनि फिलिपी 1 को 6 पद अनुसार It says, he that has begun a good work will accomplish till the day of his coming. उहाँको दिनको आगमनको दिन न्यायसम्म उहाँले जे कुरा सुरु गर्नुहुन्छ उहाँले त्यसलाई पनि पुरा गर्नुहुन्छ Being confident of this very thing, that he which has begun a good work in you will perform it until the day of Jesus Christ. यो कुरामा निश्चित हो कि परमेश्वर प्रभु येशू ख्रीष्ट आउने दिनमा जे कुरा उहाँले सुरु गर्नुभएको छ त्यसलाई उहाँले पुरा गर्नुहुन्छ And so in 1982 in the first Holy Convocation in Paris, brother baptized me in Brother Vauban, Brother
Bhakt was there, and there were 4 God servants there at that time. अनि फ्रान्सको यो पवित्र महासभामा 1988 सालमा चाहिँ हाम्रो भाइ चाहिँ भक्त सिंह अनि अरू भाइहरू पनि थियो अनि मैले चाहिँ त्यति बेला बप्तिस्मा लिए After the baptism, I was in England at that time. अनि म त्यति बेला इङ्ल्यान्डमा थिएँ अनि बप्तिस्मा पछि But the Lord began to show that all my efforts of witnessing among the students and postgraduates and university students and all these are para-church organizations. That means they are not church, but organization which help to encourage the gospel. अनि बप्तिस्मा भइसकेपछि मैले यो कुरा थाहा पाएँ कि जति पनि यो विद्यालयतिर यो जति पनि कुराहरू गरिन्छ यिनीहरू चाहिँ मण्डलीहरू थिएनन् तर तिनीहरू चाहिँ संस्थाहरू मात्रै थिए After the baptism, I had 2 enlightenments. One was on worship and the second was on the church. अनि बप्तिस्मा पछि दुईवटा कुराको प्रकाश मैले पाएँ त्यो चाहिँ पहिलो चाहिँ हो उपासना अनि दोस्रो चाहिँ हो what was the second one, uncle? Worship and the church. उपासना र मण्डलीको बारेमा And so the Lord started telling me the importance of worship and the Lord's table in our daily worship. अनि त्यसपछि परमेश्वरले मलाई उपासनाको बारेमा अनि मण्डलीको बारेमा अनि मण्डलीमा भएको यो मेचको सम्बन्ध लिएर परमेश्वरले मसँग बात गर्न थाल्नु भयो. That's how we look from church to church. Everywhere I went, whether it was Brethren, whether it is Baptist churches, God gave me opportunity to minister the word, but there is no individual worship. अनि त्यो ब्रेदरन पृष्ठभूमिका मण्डली किन नहोस् अथवा अरू कुनै बत्तीस पृष्ठभूमिका मण्डली किन नहोस् परमेश्वरले मलाई वचन दिनको निम्ति अगुवाई गर्नुभयो अनि जहाँ चाहिँ हरेक एक जनाले उपासना चढाउने भन्ने विषय छैन. And so with the encouragement Brother Koshi and Brother Christopher, we started house worship. And that's how we were able to help out in with Brother Daniel in early start when we started in London. अनि त्यसपछि हाम्रो भाइजी कोशीसँग मिलेर हामीले घर घरमा यसरी सेवा गर्न सुरु गर्यौं अनि सुरुका दिनहरुमा भाइ दानियलसँग पनि हामीले लन्डनबाट सुरु गर्यौं. So the God became my father, my friend, but also my guide. अनि यसै कारण परमेश्वर चाहिँ मेरा पिता अनि मेरो साथी अनि मेरो अगुवा बन्नुभयो. We went to Huddersfield and there we started a house and now it is still functioning with Brother Eric Benjamin and Brother Adil there. Brother Eric Benjamin र आज अर्को एकजना भाइसँग पनि आज हामीले यसरी घरबारको सेवा सुरु गर्यौं. And we have a small fellowship. Yes, we had a big one, but some people left. But we are still continuing faithfully in this little fellowship. अनि आज हामी जहाँ रहेका छौं एक समयमा आज हामी धेरै जना थियौं कति जनाले आज छोडेर गए तर पनि यो मिठो संगति परमेश्वरले आज हामीलाई दिइरहनु भएको छ. One important thing on guidance, how God leads. अनि एउटा विषय आज परमेश्वरले हामीलाई कसरी अगुवाई गर्नुहुन्छ भन्ने बारेमा. After I came back and finished my master's post-graduation degree specialization in orthopedics. Orthopedic को जुन post graduate master चाहिँ मैले सकिसकेपछि no, actually it was before that. त्यो सक्नु भन्दा अगाडिको कुरा. There was a need for in Nazareth in Israel. त्यो सक्नु भन्दा अगाडि चाहिँ इजरायलको नाजरेथ भन्ने जग्गामा चाहिँ एकजना एउटा सर्जनको आवश्यकता पर्यो. So my Australian professor who trained me as a surgeon in Vellore. अनि भेलोरमा मेरो जुन शिक्षक हुनुहुन्थ्यो जो अस्ट्रेलियाबाट हुनुहुन्थ्यो. He said you go to England and train in
injuries and orthopedics. अनि इंग्ल्यान्डमा उहाँले मलाई भन्नुभयो इंग्ल्यान्डमा जाऊ अनि यो सबै इन्जुरीहरुको बारेमा अनि अर्थोपेडिकको बारेमा चाहिँ तिमी आफूलाई पढाऊ. So during that time, the Nazareth hospital needed a surgeon. अनि त्यति बेलाको समयमा नाजरेथमा चाहिँ त्यो एउटा हस्पिटलमा चाहिँ एउटा सर्जनको आवश्यकता थियो. So the whole church and the mission field was praying for this, and they were assured that God will give me some help for them. अनि त्यो हस्पिटलमा भएका सबैजनाले त्यो त्यहाँ मिशनरीजहरूले चाहिँ यसरी नै प्रार्थना गरिरहेका थिए अनि परमेश्वरले प्रबन्ध गर्नुहुन्छ भनेर तिनीहरूले प्रार्थना गरिरहेका थिए. So actually when I met the medical superintendent there in Nazareth Hospital, he was a Swiss brother. He said, "We knew that God will send you." अनि त्यो नाजरेथ हस्पिटल का जो एउटा अगुवा थिए जो चाहिँ स्विट्जरल्यान्डका थिए आज उहाँले मलाई देख्न साथ भने हामीलाई थाहा थियो कि परमेश्वरले प्रबन्ध गर्नुहुन्छ भनेर. I had an Indian passport at that time. त्यति बेलाको समयमा मसँग चाहिँ इन्डियाको पासपोर्ट थियो. And India had no relationship with Israel. अनि त्यति बेलाको समयमा इजरायलसँग इन्डियाको कुनै पनि सम्बन्ध थिएन. But suddenly during that time Indira Gandhi was disposed and Morarji Desai became the president of India. अनि इन्दिरा गान्धी चाहिँ त्यति बेला हटे अनि मोरारजी त्यति बेला चाहिँ प्रधानमन्त्री. And suddenly Morarji Desai had established relationship with Israel. अनि त्यति बेला अचम्म प्रकारले त्यो देसाई प्रधानमन्त्रीले चाहिँ इजरायलसँग चाहिँ एउटा सम्बन्ध गाँच्न पुगे. Within 2 weeks I got a visa to Israel. अनि 2 हप्ता नबित्दै मैले इजरायलको निम्ति. What a wonderful God. Even governments changed because of the prayer and the need of Nazareth Hospital in Israel. इजरायलको त्यो नाजरतमा भएको त्यो हस्पिटलको आवश्यकतालाई जानेर परमेश्वरले आज सरकारलाई पनि परिवर्तन गरिदिनु भयो. And I was in England in order to get that stay. And my wife later on joined from India, and together for 1 full year we served in that hospital. अनि त्यसपछि यसरी इङ्ल्यान्डमा आइकन आज हामी सालमा गयौँ जहाँ चाहिँ मेरो श्रीमतीले नि मसँगै बसेर हामीले 1 वर्षभन्दा बढी चाहिँ इजरायलमा काम गर्यौँ. There were 14 different nationals, all born again people, for one purpose, is to serve the people of the Holy Land. अनि त्यहाँ 14 भन्दा बढी यस्ता अरू देशका मानिसहरू थिए अनि तिनीहरू सबैजनाको मन चाहिँ एउटै थियो कि आज परमेश्वरको त्यो पवित्र जग्गामा प्रभुका जनहरूको. How precious was our time. Every weekend when we were not on duty, we used to go to Jerusalem or different parts where the Lord Jesus walked. अनि आज कति मूल्यवान समय परमेश्वरले आज हामीलाई त्यति बेला दिनुभयो जब आज हाम्रो आफ्नो काम हुँदैन थियो ड्युटी हुँदैन थियो त्यति बेला आज हामी यरुशलेम अनि जहाँ परमेश्वर ख्रीष्ट हेर्नुभयो त्यो जग्गाहरुमा हामी गयौं. 14 different nationals, Indian, Chinese, American, Swiss, French, Australian, all kinds of people. अनि 14 जना यस्ता विभिन्न देशका मानिसहरू आज हामी त्यहाँ थियौं. And how many Jews we shared the gospel, and some came to know the Lord Jesus Christ. अनि धेरै जना यहुदीहरूलाई पनि हामीले प्रभु येशू ख्रीष्टको बारेमा बतायौं अनि धेरै जनाले प्रभुलाई पाउनु पनि सके. It's not only the outreach work in Israel, but also how I worked in Birkanj in Nepal in my early days. अनि इजरायलमा मात्र आज हामीले प्रचार गरेनौं तर आज मेरो सुरुवातका दिनहरुमा नेपालको बिरगञ्ज भन्ने जग्गामा पनि आज हामी पुग्यौं. Outreach in Romania. रोमानियामा गएर पनि आज हामीले प्रचार गर्यौं.
preach in Pakistan with Brother Koshi, and after he finished, for some years I continued. अनि भाइजी कोशीसँग पाकिस्तानमा पनि यो प्रचारको काम गर्यौं अनि उहाँले सक्नुभयो अनि म त्यहाँ अझै केही वर्षसम्म रहिरहे. I can say at the age of 81. अनि आज म 81 वर्षको उमेरमा हुँदाखेरि म यी सबै कुराहरू भन्न सक्दछु. God as a father has satisfied me. परमेश्वर मेरो पिता भएको कारणले गर्दा मलाई तृप्त पार्नु भएको छ. God as my friend never failed me. परमेश्वर आज मेरो साथी भएको कारणले गर्दा कहिले पनि मलाई लाजमा पार्नु भएन. And God in every step, I mean, there are many other areas where I can share, but time doesn't permit. But He is faithful. He is all sufficient. And He has been my Father, my friend, my God, from the youth, from the age of 19 up until now. अनि धेरै अरू कुराहरू छन् जुन कुराको विषयमा आज समयले साथ दिँदैन भन्नको निम्ति, तर 19 वर्षको उमेरदेखि लिएर आज 81 वर्षको उमेरमा पुगिसके, तर कुनै पनि समयमा आज म लाजमा पर्नु परेन. तर मेरो परमेश्वर मेरो पिता भइकन मेरो निम्ति साथी बनिकन अनि मेरो निम्ति अगुवा बनिकन हिँड्नु भयो. He will never forsake us, never leave us. उहाँले कहिले पनि छोड्नुहुन्न हामीलाई, न त उहाँले त्याग्नु नै हुन्छ. Yes, God has chosen you, brothers and sisters, young people. Give your heart. यसै कारण प्रिय भाइ बहिनीहरू, आज तपाईहरुलाई परमेश्वरले चुन्नु भएको छ. परमेश्वरलाई तपाईको आफ्नो हृदय दिनुहोस्. Make him as your father. उहाँलाई एउटा तपाईको पिता बनाउनुहोस्. As a friend. अनि एउटा साथी पनि बनाउनुहोस्. And as a guide. अनि एउटा अगुवा पनि तपाईले बनाउनुहोस्. I will just close by reading or singing this verse. You all know this. People say that it is written by brother, our Sadhu Sundar Singh. That beautiful chorus. आज म तपाईलाई एउटा कोरस गाएर म आज बन्द गर्छु. अनि धेरै जनाले भन्छन् यो कोरस चाहिँ हाम्रो भाइजी साधु सुन्दर सिंहले रच्नु भएको हो भनिकन. I have decided to follow Jesus. I have decided to follow Jesus. I have decided to follow Jesus. No turning back, no turning back. The world behind me, the cross before me. The world behind me, the cross before me. The world behind me, the cross before me. No turning back, no turning back. Though none go with me, I still will follow. Though none go with me, I still will follow. Though none go with me, I still will follow. No turning back, no turning back. Thank you. Let us pray. Thank you. Yeah. Gracious Lord, thank you for this opportunity to share my testimony. अनुग्रहकारी जिउँदो परमेश्वर पिता, तपाईलाई धन्यवाद दिन्छु आज मेरो गवाहीलाई यसरी बाँड्नु पाएको कारणले गर्दा. Thank you for that agape love. प्रभु तपाईको त्यो अगापे प्रेमको निम्ति धन्यवाद चढाउँछु. My life was yet a sinner. मेरो जीवन त एउटा पापले भरिएको थियो. Without any help or strength. अनि एउटा सहायता नपाएको अवस्थामा अनि बल नभएको अवस्थामा म थिए. While was yet an enemy and hurting you. म तपाईको शत्रु हुँदा तपाईलाई कति दुखी तुलाइरहेको थिए. You loved me. तपाईले मलाई प्रेम गर्नुभयो. You saved me. तपाईले मलाई बचाउनु भयो. You became my father. तपाई मेरो पिता बन्नुभयो.
my friend, मेरो साथी बन्नुभयो, my guide. अनि तपाईँ मेरो अगुवा बन्नुभयो। Since the age of 19 up until now, 19 वर्षको उमेरदेखि लिएर आजको दिनसम्म more than 62 years, 62 वर्षभन्दा बढी वर्षसम्म you have never left me. तपाईँले मलाई कहिले पनि छोड्नु भएन। You supplied all my need, earthly and spiritual. मलाई यो संसारमा चाहिने अनि मलाई मेरो आत्मिक घटिकवि सबै कुराको प्रबन्ध गरिदिनु भयो। I thank you and I praise you. म तपाईँलाई धन्यवाद अनि तपाईँको प्रशंसा म गर्दछु। Oh Father, I pray for each one of these young people who are listening to this. आज प्रभु जतिजना जवान भाइ बहिनीहरूले यो कुरा सुनिरहेका छन्, I am the living testimony of your love and grace and faithfulness. तपाईको प्रेमको अनि तपाईको अनुग्रहको अनि तपाईको विश्वासको म एउटा जिउँदो साक्षी हुँ प्रभु। Oh, I pray that these may love you. आज म प्रार्थना गर्दछु प्रभु कि यहाँले तपाईलाई प्रेम गर्न सकेका हुन् with all our heart, soul, body and strength. आज हाम्रो बल, हाम्रो प्राण अनि हाम्रो प्राणले आज तपाईलाई आज प्रेम गर्न सकौं। Those who do not know, they come to know you. जति जनाले तपाईलाई चिनेका छैनन् तपाईलाई चिन्न सकेका हुन्। Those who know you, that they may commit their lives unto you. जति जनाले तपाईलाई चिनेका छन् तपाईलाई आफ्नो जीवन समर्पण गर्न सकेका हुन्। Those who commit their lives, that may learn to serve you. जति जनाले आफ्नो जीवनलाई तपाईका सुम्पेका छन् तपाईको सेवा गर्न सकेका हुन्। Thank you for hearing our prayer. हाम्रो प्रार्थनालाई सुन्नु भएको खातिर हामी तपाईलाई धन्यवाद चढाउँछौं। Giving you all thanks, I ask this prayer in the blessed name of my Lord and Savior, Jesus Christ. सबै कुराहरुको निम्ति तपाईलाई धन्यवाद दिदै यो धन्यवाद सहितको यो बिन्ती प्रार्थना प्रभु येशूको नाममा सुन्नुहोस् अनि ग्रहण गरिदिनुहोस्। आमेन। आमेन।